कोरोना शंकास्पद भनेर उलाई एकदम गाह्रो भएको सुरुमा ए हजुर तर मलेरिया रिजन केस डायग्नोस भयो हजुर अहिले युनिभर्सिटीबाट एकदम डाइरेक्ट निगरानी गर्छ ए मलेरिया रहेछ खासै मलेरिया रहेछ बाहिरबाट आको बाहिरबाट इन्डियाबाट आएको भाइ न्युटीको कुरा थियो सबभन्दा सुरुमा र नगरपालिकाले चाहिँ नियुक्ती सामूहिक रूपमा एकैचोटि पठाउनु भएको रहेछ लेटर त्यो लेटरको बारेमा कुनै स्टाफलाई केही जानकारी थिएन राम्रो र हामीले प्रशासनमा सोद्धाखेरि पनि त्यो चिज राम्रोसँग आइरहेको थिएन र अर्को कुरा त्यो लेटर पछि पढ्न पाइयो अहिले त्यसमा पनि अब स्यालेरी तोकिया थिएन जो जुन काममा सामुदायिक हुँदाखेरि जो जसरी काम गरेको थिएँ त्यही पोस्टमा काम गर्नुहोस् कति कतिको डेट चाहिँ मलाई ठ्याक्कै याद भएन आज आजदेखि सम्पूर्ण कर्मचारी पनि नगरपालिका हुनुभयो भनेर लेखेको थियो ठ्याक्कै तपाईँको माग के हो माग के थियो भने तपाईँको स्यालेरी तोक्नु पऱ्यो भन्ने माग थियो कति हो आठ महिना भइसक्यो होइन एडभान्स नपाएको होइन हाम्रो स्टाफहरूले एडभान्स पाइरहेको थिएँ जरुरी परेको भए दिन्थे तर कति हो त स्यालेरी भने कसैलाई अटोपटो भएन त्यसमा निर्धारण भएन अब हामीले कति पाउने हो झन् अब कोरोनाको बेलामा आउँदाखेरि सरकारबाट तपाईँको यो इन्सुरेन्सको कुरा निस्कियो होइन इन्सुरेन्सको कुरा निस्किँदाखेरि अब अनेरमा थियो नि स्टाफहरू त्यो इन्सुरेन्सको हामीलाई अब कोभिड लागिहाल्यो भने हाम्रो डेथ भयो भने यस्तो इन्सुरेन्स हामीले क्लेम गर्नु पऱ्यो भने कसरी क्लेम गर्ने त यहाँबाट मेन कुरो उठेको त्यो एकदम सामूहिक रूपमा एउटा पत्र आएको थियो नगरपालिकाबाट त्यो चाहिँ थाहा न हामीलाई थाहा थिएन क्या स्टाफहरूलाई कि यो पत्र आएको छ भने तपाईँहरू अब आजदेखि नगरपालिकाको कर्मचारी हुनुभयो भनेर त्यसमा लेखिएको छ तर त स्यालेरीहरूबारे केही पनि खुलाइएको छैन इन्डिभिजुअल नियुक्ति कसैको भएको छैन कति समय आठ महिना भयो लगभग नियुक्ति थियो त्यही नै हुने भयो उहाँहरूले त्यो खुलाउनु जरुरी त थिएन तर तल भत्ता के हो कस्तो हो त्यो चाहिँ खुलिएको थिएन के भन्दै भने स्यालेरी तोकेको छैन आफैले भन्नुहुन्थ्यो कि प्रबन्धकज्यूले स्यालेरी तोकेको छैन अहिले तपाईँले जरुरी पर्नुसारको हामी एडभान्स दिन्छौँ पछि तपाईँको नियुक्ति भएपछि तपाईँलाई तपाईँको स्यालेरी के अरे डिटरमाइन भएपछि बल्ल तपाईँहरूले पेस गर्छौँ भन्ने कुरा गर्नुहुन्थ्यो उहाँहरूको के अरे कन्ट्याक्ट भए रहेछ यो सम्झौता तपाईँको सामुदायिक र नगरपालिका बिच यसमा एउटा बुन्दा के थियो भने तपाईँको पुरानो जुन स्टाफहरू छन् उनीहरूको तलब सुविधा घटी नहुने गरी र विस्थापित नहुने गरी सम्झौता कायम गरिन्छ भनेर एउटा कुरा थियो त्यसमा एउटा बुन्दा त्यो अनुसार नै हामी अगाडि बढिरहेको छौँ तपाईँहरूको पहिलाभन्दा घट्न घट्दैन तर पछि सरकारी स्केलमै जाँदैन भन्ने कुराहरू अहिले तत्काल किनभने हस्पिटलको ओएनएम पास भएको छैन अहिले अझै ओएनएम पास गरी दरबन्दी क्रिएट गरेर बल्लहरू केही गर्न सकिन्छ त्यसमा त
जस्तै उहाँहरूले सरकारी स्केलको हुँदैन भन्ने, तपाईँहरूको माग सरकारी स्केलको हुनुपर्छ भन्ने छ, अबको फर्दर चाहिँ तपाईँहरूको सरकारी स्केलकै हुनुपर्छ भन्ने किन भयो भने, ती स्टाफहरू 10 वर्षदेखि 8 वर्षदेखि काम गरेका छन्, पुराना हामीभन्दा पनि पुरानाहरू छन्। अब उनीहरू सँगैसँगै काम गर्न आए, भर्खर फागुन चैतमा करारमा नियुक्ति भएका, अन्तबाट काजमा यहाँ खटाइए, उनीहरूको स्यालेरी बुझ्दाखेरि बढी थियो, सरकारी लेभलमै थियो। उहाँहरू पनि अब नगरपालिकाले हामीलाई मेरो कर्मचारी भनिसकेपछि हामीलाई पनि त त्यो स्केलमा दिनुपर्ने भन्ने उहाँहरूको माग थियो। मलाई विभेद भयो एउटा कुरा, यहाँ दरबन्दी कतिजना स्टाफ हुनुहुन्छ? दरबन्दी त खुलाएकै छैन, तर उनी पासै भएको छैन, दरबन्दी कसरी गर्नु? कार्यरत हामीहरू पुरानोमा टेक्निकल स्टाफ 16 जना टोटल गरेर 21 जना बाहिरबाट आएको, जुन सरकारी नियमै छ, नगरपालिकाले पनि नियम तोकेको छन्, बाहिरबाट कोही पनि आएको छैन भने 14 दिन क्वारेन्टाइनमा बस्नै पर्छ, पहिलो कुरा त्यही हो होइन। अब बिचमा कसैलाई कुनै सिम्टम्स त्यस्तो देखियो भने हामीले आरडिटी गर्ने व्यवस्था गरिएका छौँ, लगभग 13 जनाको आरडिटी हस्पिटलमा आफैले गरेको। जस्तो कि फिभर क्लिनिक छुट्टै पनि चलाउनु भएको रहेछ, छुट्टै चलाएको थिएँ, सेवा सुविधा नपाइरहेको अवस्थामा यो कोरोनाको यो त्रासका बिचमा कसरी सेवा दिइरहनु भएको छ? त त्यहाँ बन्द भए पनि थाहा हुने बित्तिकै त्यो खोलिएको हौ, र बिरामी सबैलाई सेवा पाएकै छन्। बन्दको बेलामा, तल लागेको बेलामा सेवा नपाउने कुनै पनि बिरामी थिएन। ए, सेवा दिँदै आन्दोलन गर्दै गर्नु? आन्दोलन गरेकै हो, त्यो हामीले बिरामीमा असर नपरोस् तर एउटा आगाज होस् नगरपालिकामा भनेर त्यस हिसाबले गएको हो। त्यतिखेर नगरपालिकाले स्पष्टीकरण सोध्यो, आएर अब त्यही तालचाको कसले लगायो किन लगायो भनेर यसो दबाब दिनुभएको थियो। अब तालचा लगायो, तिमीहरूको लाइसेन्स, स्वास्थ्यकर्मीहरूको लाइसेन्स खारिज गराइदिन्छु भनेर त्यस्तो कुराहरू गरिराख्नु भएको थियो। जस्तो तलब तलब सम्बन्धीमा तपाईँहरूले पुरानै तलबमा काम गर्नुपर्छ दिन सकिन्न भन्ने खालको त्यस्तो धम्की हो त्यहाँ दिया हो? होइन, त्यस्तो भनेन। तपाईँ सोध्यो कि अब यतिमा काम गर्नुहुन्छ कि नै भनेर सोध्नुभयो। हामीले भने कि अब त्योभन्दा पनि बढी हामीले खाएर आइरहेको छौँ, यतिमा अलिक गाह्रै हुन्छ भनेर हामीले भन्यो, यतिमा हुन सक्दैनौँ। उहाँले भन्नुभयो मिलाउँछु, पछि अब अहिले के फिक्स भएको छैन, मिलाउँछु भन्ने कुरा गर्नुभयो। अहिले त हामी सबै स्टाफहरूमा ठिक ठिकै छ, तर अब उहाँबाट के निचोड आउँछ अहिलेसम्म के भन्नुभएको छैन। अब अहिले हामी बिरामी हेरिराखेकै छौँ। अब नियुक्ति पेपर, अब स्यालेरी कति हो भनेर फिक्स गरिदिनुहोस् भनेको माग भनेको त्यति हो।